हेलो साथीहरु, आजको यस भिडियो ट्युटोरियलमा म तपाईहरुलाई आफ्नै नामको रिङटोन कसरी 1 मिनेटमै बनाउने त त्यस सम्बन्धी जानकारी दिन्छु। र यस ट्रिकको लागि तपाईहरुलाई कुनै एपको जरुरत पर्दैन। तपाईहरुले डाइरेक्ट एउटा वेबसाइटबाट सिम्पली आफ्नै नामको रिङटोन बनाउन सक्नुहुन्छ। आउनुस् भिडियो सुरु गरौँ। नमस्कार, म दिनेश वाला, स्वागत छ टेक्सल्स नेपालमा। र भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईहरुले हाम्रो यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला, किनभने यस च्यानलमा हामी तपाईहरुलाई मोबाइल कम्प्युटर र इन्टरनेट प्रविधि तथा अनलाइन जब सम्बन्धी विभिन्न टिप्स एन्ड ट्रिक्सहरू दिने गर्दछौँ र ती सबै टिप्स एन्ड ट्रिक्सहरू फ्रीमा हुनेछन्। ओके, सो अब चाहिँ आजको भिडियोतर्फ लागौँ। सर्वप्रथम आफ्नो कुनै एउटा ब्राउजर खोल्नुस् र ब्राउजरमा टाइप गर्नुस् FDMR टाइप गर्नुस् है, FDMR टाइप गर्नुस् अनि स्पेस दिनुस् अनि आफ्नो नाम टाइप गरिदिनुस्। ओके, जस्तै अहिलेको लागि म सुरज भनेर टाइप गरिदिन्छु। ओके, सुरज। अब म इन्टर गरिदिन्छु र अब तपाईले यसरी सर्च गर्नु भएपछि अब तपाईले यो फर्स्टको लिंकमा क्लिक गर्नुपर्ने हुन्छ, जसको नाम रहेको छ फ्री डाउनलोड मोबाइल ringtones.com। ओके, यो लिंकमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। ओके, अब तपाईको नाम यदि सुरज हैन अर्थात अन्य नाम रहेको छ भने FDMR स्पेस तपाईले आफ्नो नाम हालिदिनुस् अनि फर्स्टको लिंकमा क्लिक गरिदिनुस्। ओके, ओके, अब यहाँ मिस्टर सुरज पिक अप योर फोन, समवन इज कलिङ यु नेम रिङटोन भनेर यहाँ दिएको छ र यो पेजलाई स्क्रोल गर्नुस् तलतिर। अब तपाईले यहाँ डाउनलोडको अप्सन देख्न सक्नुहुन्छ, डाउनलोडमा क्लिक गरिदिनुस्। ओके, अब तपाईले यहाँ स्टार्ट डाउनलोडमा क्लिक गरिदिनुस्। अब तपाईको रिङटोन कम्प्लिटली डाउनलोड भइसकेपछि यस रिङटोनलाई म अब तपाईलाई ओपन गरेर सुनाउँछु। ओके, सुन्नु होला। Mr. Suraj, pick up your phone. Someone is calling you. Mr. Suraj, pick up your phone. Someone is calling you. Mr. Suraj, pick up. ओके, सो तपाईहरुले अब यसमा रिङटोन सुन्नु भयो होला आफ्नो नामको। ओके, तपाईहरुले अब यसमा तपाईले यहाँ नेम रिङटोन भनेर यहाँ विभिन्न नामहरु देख्न सक्नुहुन्छ र अब तपाईले सुनिल, सोनु, मनिष, अजय, ओके, यहाँ विभिन्न नामहरु रहेको छ। अब ती बाहेक तपाईले सर्च रिङटोनमा क्लिक गरेर रिङटोनलाई सर्च पनि गराउन सक्नुहुन्छ। जस्तै सर्च रिङटोनमा क्लिक गर्नुस् र अब तपाईले यहाँ सर्च बक्समा आफ्नो नाम हालिदिनुस् वा जे भए पनि हालिदिनुस् र सर्च गरिदिनुस्। जस्तै दीपक। ओके, दीपक हालेर म सर्च गरिदिन्छु। ओके, अब यहाँ दीपकको लागि दीपक जी फोन रिसिभ गरिए। ओके, दीपक कल रिसिभ गरो। यस्तो विभिन्न अब तपाईहरुलाई अप्सन यहाँ मिल्ने छ। अब तपाईलाई जुन फर्मेटमा तपाईलाई रिङटोन चाहिन्छ त्यसैमा क्लिक गरेर तपाईहरुले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब यो चाहिँ खासमा तपाईको इन्डियन वेबसाइट भएको कारणले यहाँ इन्डियनमा देखाएको छ। ओके, सो तपाईहरुले अब यसलाई यसरी युज गर्न सक्नुहुन्छ। आफुलाई मन पर्दो आफ्नै नामको रिङटोन डाउनलोड गर्नुस् र त्यसलाई आफ्नो मोबाइलमा राखेर आफ्नै नामको रिङटोनलाई बजाउन सक्नुहुन्छ। ओके गाइज, सो थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो। यदि भिडियो मन पर्छ भने तपाईहरुले लाइक गरिदिनुस् र केही सल्लाह सुझाव भएमा हामीलाई कमेन्ट बक्समा जानकारी गराउनु होला। र प्लिज यदि तपाईहरुले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो।